Hello everyone, सेवा सबैजनालाई वेलकम टु माई च्यानल अनिसा अफिसियल। सधैँ चाहिँ आज पनि म मेरो च्यानलमा स्वागत गर्न चाहन्छु तपाईहरुलाई। र आज चाहिँ हामीले के लिएर आएको छौं भने आज चाहिँ हामीले मुकबाङ लिएर आएको छौं। र यसमा चाहिँ के छ भने आज चाहिँ अन्डा करी लिएको छु स्पेशल बनाएर तपाईहरुको माझमा। र आज चाहिँ बिहानदेखि बनाउँदा है सो मेहनत गरेको छु मैले धेरै। आज चाहिँ मैले सबै पकाएको नि त। अनि यता मेरो बहिनी दीक्षा राई र अब हामी के सुरु गरौँ। र आज तपाईहरुले देखिसक्नु भएको छ के छ भनेर। हाम्रो चाहिँ यहाँ आज खोर्सानी पनि लिएको छ है, डल्ले खोर्सानी। र हाम्रो यहाँ साइडमा नुनहरु पनि छ अनि प्याज अनि सबै देखिसक्नु भयो, काक्रा, गाजर, पापड अनि अन्डाको रेसिपी। सो एक्साइटेड यस। र आज चाहिँ हामी मुकबाङ गर्न आँटेको छौं र इन्जोय गर्दै खानेछौं। तपाईहरु पनि इन्जोय गर्दिनु होला यसरी नै भन्दै आजको म भिडियो चाहिँ स्टार्ट गर्न चाहन्छु। लेट स्टार्ट। ए साथीहरु तपाईहरुलाई भन्नै बिर्सेको, आजको स्पेशल हाम्रो चाहिँ अनारको जुस। सो जुसलाई नै चेस गरेर हामी स्टार्ट गर्नेछौं। यो चाहिँ हाम्रो अनारको जुस। दामी टेस्ट आएर छ, स्मेल पनि। ल सो सुरु गरौँ है त। मैले चाहिँ साइडबाट स्टार्ट गरेँ किनभने म चाहिँ दाहिने हो नि त। सो हामी चाहिँ साथीहरु जहिले पनि किन यसरी बस्छौँ भने ठिक्क मेरो चाहिँ यता राइट हो अनि बहिनीको चाहिँ ठिक्क लेफ्ट, त्यही भएर हामीलाई सजिलो हुन्छ नि त। त्यही भएर हामी चाहिँ जहिले पनि बहिनी चाहिँ यतापट्टि म चाहिँ यतापट्टि बस्छु है त। मिठो पो बनाएछु हौ मैले त साथीहरु। साँच्चै गाइज यस्तो मिठो। तपाईहरु पनि घरमा बनाएर खान सक्नुहुनेछ। डल्ले खोर्सानी है साथीहरु, यो पनि खानुपर्छ। कस्तो छ? एकदम मिठो गाइज। साथीहरु र स्पेशल चाहिँ आज हामीले केराको पात लिएर आएको छौं। र यो चाहिँ हाम्रो आफ्नै बारीको मैले अघि भर्खरै पत्ता टिपेर है मजाले वास गरेर सफा बनाएर रेडी गरेको। अनि यो हाम्रो एक करीमा चाहिँ प्राय सबै हाम्रो घरकै सामानहरु लगाएको छौं, घरमै फलेकोहरु। यो धनियादेखि यो प्याजको लसुनको पत्ताहरु चाहिँ सबै घरको नि त।
घर छेउमै परिसा बारी छ त सो मन लागेको बेला गयो टिप्यो ल्यायो पकायो खायो त्यस्तै छ है त ग्रेभी छ खाऊ सो हामीले चाहिँ ग्रेभी पनि थपिसक्यौँ अब चाहिँ हामी फेरि पनि मजाले इन्जोय गर्नेछौँ इन्जोय गर्दै खानेछौँ मलाई त अब त गाह्रो होला जस्तो भयो त साथीहरू प्लिज सपोर्ट मी गाइस म पनि
गाइस फुल पेट अम्बो टन्न भयो गाह्रो खाने तिमी अब चाहिँ फुल पेट मैले अघि तोरे माने कस्तो गाह्रो भयो त्यो देख्नु मैले खाएँ मैले पनि त सबै फिनिस गर्नुपर्छ गाइस अब यो चाहिँ हामी सक्दैनौँ इनफ भयो गाइस अब खाइसक्यो जुस खाइदिने हो लास्ट ल गुड गुड चेयर्स गाइस यो पनि गाह्रै छ खान त चेयर्स सकिने पनि सो आजको हाम्रो मुकबाङ चाहिँ यस्तै थियो हामीलाई चाहिँ साह्रै मिठो र पेट साह्रै फुल्यो लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सुरुमा लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला है त यति भन्दै आजको हाम्रो भिडियो यहाँ इन्ड गर्न चाहन्छु थ्याङ्क यू फर द वाचिङ बाई बाई